अब मैले त के सोच्छु भनेदेखि अब एकेडेमीमा सबै चाहिँ थक्र बुद्धिजीवी व्यक्तिहरू चाहिँ बस्नुहुन्छ होइन, सबै पढे लेखेको बुद्धिजीवी व्यक्तिहरू बस्नुहुन्छ। अब उहाँहरूको तजबिजले अब राम्रै गर्नुहुन्छ भन्ने आशामा छु होइन, उहाँहरू जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने मनमा लागेको छ। त्यस्तै बनाएर चाहिँ राख्दाखेरि पनि त्यति राम्रो त थिएन, अब किनभने अरू अब सधैँ समय एकनाशको हुँदैन होइन। अब पुरानो जमानामा त अब यही किसिमको चाहिँ घर थियो, अब अहिले नयाँ जमाना भयो, अब एउटा चाहिँ नेपालको चाहिँ विशिष्ट कवि चाहिँ अब यस्तो चाहिँ घरमा बस्नु हुँदो रहेछ भन्ने पार्नु भन्दा ए कविजीलाई पनि राम्रैसँग राखेको रहेछ हाम्रो देशमा त भन्ने परोस् भन्ने मेरो मनमा लाग्छ। अध्ययन गर्नेलाई त अहिले पनि केही फरक पर्दैन, अध्ययन गर्ने ठाउँ त अझ बनाउन सकिन्छ राम्रो किसिमले होइन, राम्रो किसिमले अध्ययन गर्ने ठाउँ बनाउन सकिन्छ, अध्ययन गर्न सकिन्छ। त्यहाँभित्र एउटा चाहिँ सानो चाहिँ एभ्री इयर चाहिँ प्रत्येक वर्ष चाहिँ देवकोटा जयन्ती मनाउनु पनि मिल्छ होइन, त्यसो गर्नु मिल्छ, अध्ययनको कुरा पनि मिल्छ। अनि सङ्ग्रहालयमा चाहिँ उहाँको चाहिँ केही केही यसो सामानहरू किताबहरू के कसो छ त्यो पनि यसो राख्न मिल्छ होला। अब मैले त सबै जिम्मा चाहिँ किनभनेदेखि अब मेरो त के बुद्धि छ र छ, अब एकाडेमीका वरिष्ठ व्यक्तित्वहरूले चाहिँ राम्रोसँग चाहिँ त्यो मिलाउनुहुन्छ होला भन्ने ठानिरहेको छु। पहिला बनिसकेपछि पो के छ कसो छ भन्ने कुरा हुन्छ, अब त्यो त सरकार पनि चाहिँ अब चाहिँ राम्रै चाहिँ होला भन्ने सोच्छु होइन, उहाँले राम्रै गर्नुहुन्छ होला जस्तो लाग्छ। किनभने अब यहाँ त देवकोटाजीको एउटा मात्रै छोरा पवन प्रसाद देवकोटा मात्रै होइन, तमाम नेपालीहरू चाहिँ उहाँको चाहिँ छोरा हो, किन उहाँको दृष्टिमा एउटै थियो, त्यही दृष्टि मैले पनि त्यही राखेको छु।